Welcome to my YouTube channel, guys. Let's go for Chengda View Tower. So today I am traveling Chengda View Tower. Let's go. So this is for Batkhola Bazaar. This is for Batkhola Bazaar. Batkhola. So right, left लिनुभयो भने चाहिँ डुप्लिकेट, राइट लिनुभयो भने चाहिँ नयाँ बजार जानुहुन्छ तपाईँहरू है। हामी चाहिँ सेङ्जा बजारबाट सिद्धार्थ राजमा हुँदै हाइवे नै पऱ्यो है। So guys, कस्तो छ तपाईँहरूलाई? मलाई त ठिकै छ जस्तो लाग्छ है। र सेङ्जाको चाहिँ नयाँ पार्टी प्लेस, सहयात्री पार्टी प्लेस, सेङ्जाको नयाँ भन्नु पऱ्यो सेङ्जा बजारको। पछाडि चाहिँ ड्याडी बस्नु भएको छ। बाइकको स्पिड 40 भन्दा बढी हो भने चाहिँ कराइराख्नु भएको छ। सो गुडीखोला मन्दिर दर्शन भगवान रक्षा गर्नुहोस् भन्ने त सधैँ त्यही नै हो है। सेङ्जाको भ्यू टावर, सेङ्जा भ्यू टावर एक्सप्लोर फर सेङ्जा डिस्ट्रिक्ट, त्यही नै भन्नु पऱ्यो। पहिला सेङ्जालाई चाहिँ पुरै रूपमा भिजिट गरौँ न, भिजिट गर्नु मिल्ने एरियाहरूलाई चाहिँ, त्यसपछि चाहिँ आउट अफ हजुर कति भन्नु पनि अब कति न भनेर के गर्ने, नभनेर के भन्ने हुन्छ र। Viewpoint, right? Viewpoint. So this is for main door. So you have to look it. So guys, let's go. My daddy. एकदम जयरामको यही हो एरिया चाहिँ बल्ल स्टार्ट हुँदैछ। तपाईँहरूले देखिहाल्नुभयो, टिकट चाहिँ 20 रुपियाँ। दाहिने घुम्न तल जानुपर्ने होइन र, दाहिने घुम्नुपर्ने हो यसमा चाहिँ। Look at the view, guys.
restaurants here, morning. माथि चाहिँ नुवाकोट guys. Look at the view. चन्द्र सूर्य There's a flag.